Hello, hai să vă spun un adevăr, sunt numește Filipini, mă, mire canalul meu, upoștit băieți. Azi am întâmplat parlai, sot azi, Portugal cu bicișe, noua update aia cu una legată de chiri, tot parlai, a câi, xabarul prădan garu manero, a fieri mire canalul meu aia căciu, alic la amas somaie, bău, mă canalul meu deci nu soi căciu, nero, update aru tot parlai, procesit garu soi căciu, soi nă, caran băs mire teste, apne băstata cu caran legată de chiri, tot parlai. Update sâră bândă sâră garon noșe gunale, ce am prati gânduța măcnuța anju. Ată ce bicișes, jara mai neșa Portugal ma. Iti vla hava apun îți alie laie căsă, ramrasomă clear apun studiie căsă, în ala rătă mai cu, pâni porni porna laie căsă. Erosă, moșam este căsă, reali. Mă te fițe thau mai rătă pară alie da, loudly bolnu porne, unșa mai le ce video bună da chiri. Rătă ti mai le tă pară loudly de, jătă studiă de tă pară te ti ne mon pară unu unșa mai ne, mă te alie da. Dukhai garera bhaye pani tapaiharuko lagi nai bhaye pani alik side ma garera chai video banaune koshish gareko chu ra aaja bishesh ke ho ta bhanda video ma janu bhanda agadi chai mero channel lai subscribe garnu bhayeko chaina bhane subscribe garera bell icon dabai dinu hola taki yo sabai bhanda video chai tapaiharuko ma pahila notification jaros ra yo ati nai mahatwapurna video bhayeko hunale garda kheri tapaiharule dhyan diera sundinu hola ra yo naya update aayeko chu के हो त भन्दाखेरि विशेष त तपाईहरु टीआर बनाएर अन्त्य देश पैसा कमाउन जानु भएको छ भने तपाईलाई के समस्या हुन्छ र रिन्यू गर्दाखेरि अहिलेको आइमा नयाँ आइमाले चाहिँ के तपाईले सिस्टम लिएको छ भन्दाखेरि त्यो तपाईलाई म बताउन गइरहेको छु ध्यान दिएर सुन्नु होला र एकदमै इम्पोर्टेन्ट भएको हुनाले गर्दाखेरि यो भिडियो चाहिँ सक्दो शेयर पनि गर्दिनु होला है त ओके अब तपाईहरुलाई म सुरुमा जस्तै तपाईले पोर्चुगलमा 2 वर्ष 1.5 वर्ष दुःख गरेर टीआरसी बनाएर चाहिँ अन्त्य देश पैसा कमाउन जानु भएको छ त्यस्तै कारणवश तपाईहरुलाई पैसा त आवश्यक परेको हुन्छ कसैको ऋण ज्यादा हुन्छ या कसैको चाहिँ पैसा कमाउने हेतुले पनि तपाईहरु पोर्चुगल छोडेर अन्त्य देश जानु भएको छ भने तपाईहरुलाई अब चाहिँ केही समस्या आउन सक्छ है आउन सक्छ नि सक्छ किनभने तपाई पोर्चुगलमा हामीले ट्याक्स तिर्नु पर्ने हुन्छ यहाँको सरकारलाई हामीले ट्याक्स तिरे बापत हामीलाई चाहिँ दिने टीआर पीआर पासपोर्ट त्यो चीजहरु दिन्छ र अरु फ्यासिलिटीहरु पनि थुप्रै दिन्छ अब आफ्नो क्याटेगोरी के छ त्यो अनुसार तपाईले फ्यासिलिटी पाउनुहुन्छ तर अब पोर्चुगल देखि अन्त्य देश जानु भएको छ भने तपाईलाई यहाँ कार्ड रिन्यू गर्दाखेरि जुन पहिलाको सिस्टम जे थियो त्यही ल्याइदियो हेर्नुस् है पहिला जे जे थियो त्यही ल्याइदियो बीचमा चाहिँ कोरोनाले गर्दाखेरि चाहिँ अनलाइन जा नेपालमा बसेर भए पनि तपाईको विश्वको कुनै कुनामा भए पनि तपाईले यहाँको एड्रेस हानेर तपाई जुन एरियामा कार्ड पठाउनु हुन्छ त्यहाँको एड्रेस हानेर अनलाइनबाट हामीले 160-70 रुपैयाँ तिरेर हामीले रिन्यू गर्न सकिन्थ्यो भने अनलाइनबाट अब त्यो पोसिबल रहेन त्यो पोसिबल कदापि पनि रहेन अब चाहिँ हामीले त्यो रिन्यू गर्नको लागि सबै डकुमेन्टहरु चाहिँ हामीले पूरा गर्नुपर्ने हुन्छ पोर्चुगलमा बसेको 2-3 महिनाको डकुमेन्टहरु तपाईको एड्रेसहरु तपाईको जुन्ताहरु तपाईको कन्ट्र्याक्ट पेपर सेलरशिप इत्यादि चीजहरु चाहिँ तपाईले पूरा गर्नुपर्ने भएकोले गर्दाखेरि तपाईहरु जो जो कार्ड रिन्यू गर्ने बेला भएको छ 2-3 महिना अगाडि नै पोर्चुगल आएर काम गरेर कन्ट्र्याक्ट लिएर ट्याक्स तिरेर चाहिँ तपाईले यहाँको जुनै पनि एड्रेस छ त्यहाँको एड्रेसहरु चाहिँ बनाएर रेडी बनाउनु होला है बरु त्यस्तै रिस्क नै मोलेर तपाई अन्त्य देश पैसा कमाउन चाहनुहुन्छ भने केही समय आएर काम गर्नुस् फेरि तपाई अब रिस्क मोलेर जानु चाहनुहुन्छ भने अन्त्य देश गएर फेरि कार्ड रिन्यू गरेर चाहिँ तपाई काम गर्न सक्नुहुन्छ तर तपाईहरु कतिपय साथीहरुलाई थाहा छैन यो विषयमा नयाँ सिस्टम आएको छ जुन पहिला जे थियो त्यही सिस्टम आएको छ भने कसैले थाहा छैन है कसैले थाहा होला धेरैलाई थाहा छैन आफ्नो काममा व्यस्तमा हुन्छ आफ्नो कार्ड रिन्यू गर्ने बेला भएको छैन मलाई मतलब छैन भन्ने टाइपको साथीहरू हुनुहुन्छ भने तपाईहरु अन्त्य देश जानु भएको छ भने चाँडो भन्दा चाँडो यो भिडियो देख्नु भएको छ र तपाईको आफन्तले पनि कतै नेपालमा बसेर कतैबाट हेरिरहनु भएको छ भने तपाईको आफन्तलाई चाहिँ खबर पुर्याइदिनु होला नयाँ सिस्टम ल्याएको छ जुन पहिलाको थियो त्यो अहिले ल्याएको छ त्यही भएर ख्याल गर्नु होला धेरै दुःख गरेर हामीले कार्ड बनाइन्छ कार्ड बनाइसकेपछि कार्ड रिन्यू भइदैन भने केही समस्या आइदियो भने हामीलाई गाह्रो हुन्छ प्रुफ पुर्याउन सकिदैन रिन्यू गर्न जाँदाखेरि तपाईको टोटली प्रुफ छैन भने तपाईलाई कार्ड रिन्यू गर्दिँदैन फर्काएर राखेको अवस्था छ है ध्यान दिनु होला तपाईहरुले ल अब तपाईहरु पोर्चुगल देखि बाहिर साथीहरुले हुनु भएको छ त्यसले चाहिँ अलिकति सजग अपनाउनु होला चाँडै 2-3 महिना अगाडि चाहिँ काम खोज्नु होला ट्याक्स तिर्नु होला कन्ट्र्याक्ट पेपर बनाउनु होला
जहाँ बस्नु भएको छ त्यहाँको जुन तारहरू पनि बनाउनु होला। बाँकी अब चाहिँ रिन्यू गर्दाखेरि के डकुमेन्ट आवश्यक पर्छ त, अहिले के लानुपर्ने हुन्छ त तपाईँले सेपमा जाँदाखेरि, ए आइमामा जाँदाखेरि सेप हटिसक्यो आइमाले चाहिँ अहिले उसको सिस्टमबाट चाहिँ डेट दिएको छ है, तपाईँले आफैले पनि डेट लिन सक्नुहुन्छ, डेट खुलिरहेको छ अहिले है। तपाईँलाई भन्ने पर्दाखेरि अहिले रिन्यूको लागि जनवरी फेब्रुअरी मार्च अप्रिलको सम्म चाहिँ तपाईँ देखाएको छ, तर नर्मल्ली छ महिना भ्यालिडिटी भएकोहरूलाई चाहिँ रिन्यू गर्ने दिने भनेर चाहिँ लेखेको छ, तर चार महिनाको मात्रै देखाएको छ, जनवरी फेब्रुअरी मार्च अप्रिलको देखाएको छ। तपाईँहरूले डेट लिन सक्नुहुन्छ, त्यो डेट लिने तरिका पनि मेरो योभन्दाको अगाडिको भिडियोमा मैले बनाइदिएको छु, त्यहाँ गएर हेर्नु होला। बाँकी लिनु सक्नु भएन भने कोही म नजिक कोही हुनुहुन्छ भने तपाईँलाई डेट लिनु आएन भने मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, नजिकै मेरो टाइम भएको बेला तपाईँहरूलाई म डेट लिएर सहयोग गर्ने कोसिस गरिदिन्छु है। त अब हामीलाई मैले यहाँ लेखेर ल्याएको छु पाँचवटा चिज चाहिँ हामीलाई अति आवश्यक छ कार्ड रिन्यू गर्दाखेरि तपाईँले लानुपर्ने डकुमेन्टहरू। यो डकुमेन्टहरू लग्नु सक्नु भएन भने तपाईँलाई तपाईँको कार्ड चाहिँ रिन्यू गरिदिँदैन है, त्यही भएर ख्याल गरेर सुन्नु होला। पाँचवटा, नम्बर एकमा तपाईँको पासपोर्ट भ्यालिड हुनु पर्यो, जहाँ तपाईँ आइमा या तपाईँको कार्ड रिन्यू गर्नु जाँदाखेरि तपाईँको पासपोर्ट चाहिँ भ्यालिड हुनु पर्यो है। र तपाईँको पासपोर्ट भ्यालिड छैन भने डेट सिद्धिनु लागेको छ भने चाँडै पेरिस गएर या स्पेन गएर चाहिँ तपाईँले कार्ड तपाईँको पासपोर्ट रिन्यू गर्न सक्नुहुन्छ। तपाईँलाई रिन्यू गर्नु जाँदाखेरि भ्यालिड पासपोर्ट चाहिने हुनाले गर्दाखेरि तपाईँ रेडी हुनुहोला, नेपालबाट आउने टुङ्गो छैन, कहिले आउने के आउने राजदूतावास पनि आउने भनेर चाहिँ भनिरहेको छ, तर फुल्ली रूपमा डेटहरू तोकिएको छैन आउने भनेर। त्यही भएर तपाईँको सबभन्दा पहिले पासपोर्टको डेट सिद्धिनु लागेको छ भने पासपोर्ट रिन्यू गर्नु जानुहोला, त्यसपछि तपाईँको कार्ड रिन्यू गर्नु जानुहोला, नत्र तपाईँको पासपोर्ट भ्यालिड छैन भने तपाईँलाई तपाईँको टिआरसी रिन्यू गर्दैन है, त्यही भएर ख्याल गर्नुहोला। नम्बर एकमा त्यो भयो। अब जाउँ नम्बर टूमा, ट्याक्स तपाईँले अनिवार्य हालेको हुनुपर्नेछ है। ट्याक्स अनिवार्य हाल्नु भएको छैन भने तपाईँलाई त्रुटिहरू आउँछ, त्यहाँ विभिन्न अनुसन्धान आउँछ, खोज आउँछ, के आउँछ, कसो आउँछ, तपाईँले तपाईँको जे समस्या भएको छ त्यो चाहिँ न त तपाईँले पुरा भर्न सक्नुपर्ने हुन्छ, या बिमारी हुनुभएर काम गर्न सक्नु भएको थिएन कि, नेपाल जानुभएको थियो कि है, अब अन्त्य देश गएर बसेको थिएँ भन्नुहुन्छ भन्दा तपाईँले कार्ड रिन्यू गर्दै गर्दैन। त्यही भएर नर्मल्ली तिन महिनाको सेलरसिप झिकेर लानुहोला, तपाईँले जहाँ काम गर्नु भएको छ, जुन रेस्टुरेन्टमा काम गर्नु भएको छ त्यहाँको सेलरसिप बोकेर लानु होला, अनि सँगै कन्ट्र्याक्ट पेपर पनि बोकेर लानु होला। त्यो चिजहरू चाहिँ बोकेर लानुभयो भने तपाईँलाई कार्ड रिन्यू गर्नुमा धेरै सहयोग पुग्छ र अनिवार्य पनि छ। अब नम्बर तिनमा जाउँ, सोसलको कुरा आयो, सोसलबाट डिक्लेरेसन लेटर बोकेर लानु होला कार्ड रिन्यू गर्नु जाँदाखेरि, त्यो अनिवार्य देखाएको छ उनीहरूले आइमाले चाहिँ पाँचवटा बुदामा, त्यो पनि चाहिँ लेखेको छ। सोसल सेक्युरिटीले चाहिँ दिएको डिक्लेरेसन यहीँ पोर्चुगलमै बसिरहेको अवस्था देखिरहेको र यहीँ काम गरिरहेको चिज चाहिँ देखिनु पऱ्यो सोसल सेक्युरिटीमा, नम्बर तिनमा। नम्बर चारमा, जहाँ तपाईँ बसिरहनु भएको छ, जुन एड्रेसमा बसिरहनु भएको छ, त्यहाँको जुन्ता बनाएर लानुपर्ने हुन्छ तपाईँले। त्यो जुन्ता चाहिँ किन आवश्यक छ त भन्दाखेरि, तपाईँको कार्ड कुन एड्रेसमा पठाउने त, तपाईँको जुन्ता कहिले बनाएको, भ्यालिड छ कि छैन, तिन महिनासम्मको तपाईँ एकचोटि बनाएको जुन्ता चाहिँ भ्यालिड हुन्छ, त्यो तिन महिना क्रस भयो भने तपाईँको भ्यालिड हुँदैन जुन्ता, त्यही भएर नयाँ जुन्ता बनाएर पनि लानु सक्नुहुन्छ तपाईँले, जुन्ता अनिवार्य छ कार्ड तपाईँको एड्रेसमा पठाउनुको लागि है। त अब नम्बर फाइभमा के छ त भन्दाखेरि, कुनै कम्पनीमा या कुनै रेस्टुरेन्टमा तपाईँले काम गर्नुभएको छैन, तपाईँको कन्ट्र्याक्ट पेपर छैन भने, तपाईँले एक्टिभ विदात ओपन गरेर काम गर्नुभएको छ भने पनि तपाईँले त्यसको एक्टिभ विदातको कन्ट्र्याक्ट पेपर, तिन महिनाको सेलरसिप झिकेर चाहिँ लानुपर्ने हुन्छ है। तपाईँको हामी नेपालीहरूलाई कुनै कन्ट्र्याक्ट पाउनुभएको छैन भने तपाईँले, र एक्टिभ विदात आफैले ओपन गरेर या कुनै रेस्टुरेन्ट चलाइरहनु भएको छ या कुनै केही चिजहरू चाहिँ एक्टिभ विदात खोलेर तपाईँले चलाइरहनु भएको छ भने त्यसको कन्ट्र्याक्ट पेपर सेलरसिप चाहिँ तिन महिनाको अनिवार्य खोजेको छ है। हामी नेपालीलाई एउटा कुरा के हो भने, कतिपयले थाहा पनि छैन होला, हामीले एक्टिभ विदात खोलेर काम गऱ्यो भने एक वर्ष चाहिँ ट्याक्स फ्री हुन्छ, एक वर्ष ट्याक्स फ्री हुन्छ। त्यो ट्याक्स फ्री भए पनि तपाईँले सेलरसिप र कन्ट्याक्ट पेपर चाहिँ बोकेर अनिवार्य जानुपर्ने हुन्छ, अनि मात्रै तपाईँको कार्ड रिन्यू हुन्छ, सबै प्रुफहरू चाहिँ खोजिरहेको छ। किनकि पोर्चुगलमा हामी नेपालीहरू आएका छौँ,
यहाँको ट्याक्स तिरे बापत हामीलाई कार्ड दिने हो र यहाँ कार्ड दिए बापत यहाँ कार्ड पाएको कम्प्लिट 5 वर्ष भएपछि हामीले टिआर ए सरी यहाँको पिआर या पासपोर्ट एप्लाई गर्ने हो त्यो भएर अनिवार्य ट्याक्स हालिराखोस् पोर्चुगलको चाहिँ हामीले पोर्चुगलको टिआरसी लिइसकेपछि यहाँको सरहरूको मान्यता के छ भने यहाँ हामीलाई ट्याक्स तिरिराखोस् यहाँ ट्याक्स तिरिराखे बापत हाम्रो पोर्चुगलको आय स्रोतहरू चाहिँ इन्कम होस् छिटो प्रगति होस् भनेर चाहिँ हामीलाई अनिवार्य यहीँ बसोस् भनेर चाहिँ यो चिजहरू चाहिँ खोजिरहेको अवस्था छ धेरै पाएको छ कि यहाँको टिआरसी बोकेर अन्त्य देश गएर काम गर्ने लुकिसिपी काम गर्ने र लास्टमा मात्रै यहाँको टिआरसी रिन्यू गर्न आउने र लास्टमा पासपोर्ट एप्लाई गरेर बाहिरी नै भएको हुनाले गर्दाखेरि यो रुल्सहरू ल्याएको छ है धेरै साथीहरूले यहाँको टिआरसी पाउने कार्ड रिन्यू गर्ने 2-3 पटक रिन्यू गर्ने त्यसपछि पासपोर्ट बोकेर गएको देखेको छ र यहाँ ट्याक्स गएको नदेखेको हुनाले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ उनीहरूले स्ट्रङ रूपमा चाहिँ लागू गर्ने भएको छ त्यही भएर ख्याल गर्नुहोला साथीहरू है कता कता काम गर्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ मेरो च्यानललाई कतिले हेर्नुभएको छ कति साथीहरूले इन्फर्मेटिभ भिडियो बनाउनुहुन्छ भनेर मैले प्राय भिडियोहरू चाहिँ लिइरहेको हुन्छ तपाईँहरूलाई नि काम लागोस् यस्तो चिजबाट सजग रहनुहोस् है दुःख हुन्छ हामी सबैलाई पैसा कमाउनु मनपर्छ पोर्चुगलमा त्यति धेरै पैसा त छैन कतिपय ठाउँमा राम्रै पैसा पनि कमाइरहेको छैन कतिले काम पनि पाएको छैन कतिले काम गर्नु सकेको छैन हुँदाहुँदै पनि त्यस्तो कन्डिसन बस त्यही भएर मान्छेले चाहिँ अन्त्य देश गएर काम गर्छु भनेर पैसाको लोभ बोकेर जानुभएको छ भने पनि 2-3 महिना अगाडि आउनुहोस् फेरि तपाईँले यहाँको तपाईँको टिआर रिन्यू गर्नुहोस् त्यसपछि फेरि पुनः जान सक्नुहुन्छ तर रिस्क चाहिँ धेरै छ है धेरै रिस्क छ यो काम गर्नुभन्दा नगर्नु राम्रो हो त्यही भएर सकिएको चाहिँ यो भिडियो सेयर गरिदिनुहोस् तपाईँलाई काम लाग्ने छ र आफूलाई पनि काम लाग्छ त्यही भएर यो भिडियो बनाएको छु र मेरो भिडियोलाई फेरि पनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकन दबाइदिनु होला र मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला म टिकटकमा त्यति एक्टिभ भएको छैन टिकटकमा अरूलाई पनि अब चान्स दिउँ अरूले पनि बनाउँछ अरूले पनि सेयर गर्छ म कहिलेकै आउनेछु तर म रेगुलर टिकटकमा नआए पनि मलाई माया ममता युट्युबमा देखाइदिनु होला चाँडोभन्दा चाँडो सब्सक्राइब चाहिँ मेरो 1 लाख पुऱ्याउनु पर्छ तपाईँहरूको माया यसरी नै गरिरहनुहोस् र अझै माया चाहिएको छ र तपाईँहरूलाई जति माया गर्नुहुन्छ यति राम्रो भिडियो म ल्याउने कोसिस गर्छु भन्दै अहिले छुट्यो हस् त बाई बाई ह्याभ गुड डे बम